नमस्कार, स्वागत तपाईलाई सिभिल इन्जिनियरिङ पावर युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्न गइरहेको छौँ रेसिडेन्शियल बिल्डिङमा हामी कलमको साइज चाहिँ कति राख्ने त्यो चाहिँ आज हामी हेर्न गइरहेको छौँ। जस्तै कि हामी 1 तला 2 तला 3 तला 4 तला हामी घर बनाउँछौँ, त्यसमा चाहिँ कति हाम्रो कलमको साइज हुन्छ हैन, त्यो चाहिँ आज हामी हेर्न गइरहेको छौँ। र कति दूरीमा चाहिँ एक देखि अर्को पिलर चाहिँ कति दूरीमा राख्ने र पिलरको साइज चाहिँ कति मोटो पातलो राख्ने त्यो आज चाहिँ हामी हेर्न गइरहेको छौँ। किनभने त्यो यदि तपाईले ध्यान दिनु भएन भने पछिको दिनमा तपाईलाई धेरै अप्ठ्यारो हुन सक्छ र लोड धान्न नसकेर तपाईलाई अप्ठ्यारो हुन सक्छ, बिल्डिङ टुट्न सक्छ, फुट्न सक्छ हैन। त्यही भएर म तपाईलाई चाहिँ कलमको साइज आज चाहिँ हेराइरहेको छु तपाईलाई कि पहिलो तल्ला, दोस्रो तल्ला, तेस्रो, चौथो तल्लाको लागि कति चाहिँ पिलरको साइज राख्ने हैन। हामी चाहिँ सबैभन्दा पहिलो हेर्छौँ हामी कसको, ग्राउन्ड फ्लोरको हामी हेर्छौँ सबैभन्दा तल्लो वालाको हैन। ग्राउन्ड फ्लोर जसलाई हामी भन्छौँ, ग्राउन्ड फ्लोरमा तपाईलाई कलमको साइज, पिलरको साइज कति राख्ने, कमसे कम 9 इन्ची बाई 9 इन्चीको हामी पिलरको साइज राख्ने हैन। हाम्रो यदि पिलर छ भने हैन, त्यसको कमसे कम कति साइज राख्ने हामी, 9 इन्ची बाई 9 इन्चीको राख्ने। मतलब 9 इन्च चाहिँ यताबाट हुनु पर्यो यसको र 9 इन्च यताबाट हुनु पर्यो हैन। र त्यसपछि एउटा के कुरा छ भने यसको दूरी पनि राख्नु एकदमै जरुरी छ कि एउटा यो कलम हो र अर्को चाहिँ कलम जुन छ त्यसको बीचको दूरी चाहिँ पनि हामीलाई चाहिँ थाहा हुनुपर्ने हुन्छ कि कति चाहिँ हामी राख्ने। त्यो पनि यदि बढी राखिदिनु भयो भने तपाईलाई चाहिँ अप्ठ्यारो हुन्छ। यो बीचको दूरी भनेको एक कलमदेखि लिएर अर्को कलम बीचको हैन दूरी भनेको तपाईलाई 3 मिटरदेखि लिएर 5 मिटरसम्म हुन सक्छ हैन। त्यो भन्दा बढी चाहिँ तपाईले राख्नुपर्ने हुँदैन, किनभने यो भन्दा बढी राखिदिनु भयो भने तपाईलाई के हुन्छ, लोड यसमा चाहिँ के हुन्छ भने तपाईलाई यो कलमको साइज चाहिँ बढाउनु पर्ने हुन्छ। राख्न सक्नुहुन्छ तर कलमको साइज बढाउनु पर्ने हुन्छ। तर तपाई ध्यान दिनु होला, यसलाई चाहिँ फिटमा हामी हेर्दा 10 फिटदेखि 16 फिटसम्म चाहिँ तपाईँ के गर्न सक्नुहुन्छ, यसलाई यसको दूरी राख्न सक्नुहुन्छ। त्यो भन्दा बढी चाहिँ राख्नु भएन हैन। यो चाहिँ 9 इन्ची बाई 9 इन्चीको यदि पिलर तपाईँ राख्नु भएको छ त्यो केसमा म तपाईलाई भन्न गइरहेको छु। र रेन्फोर्समेन्ट भनेको तपाईले कति हुनु पर्यो, 4 वटा कमसे कम तपाईलाई रड हुनु पर्यो। यो तपाईको यदि पिलर छ भने यसमा कमसे कम कतिवटा, 4 वटा तपाईलाई रड हुनु पर्यो। त्यो जरुरी छ कि 4 वटा रड हुनु पर्यो। र त्यो रड कति एमएम को हुनु पर्यो भने त्यो कुरा भन्दाखेरि 12 एमएम को हुनु पर्यो हैन। साथीहरु एउटा रिक्वेस्ट गर्न चाहन्छु, तपाईहरु यदि नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला र साथीहरुसँग शेयर पनि गर्नु होला। फेसबुकमा हेर्दै हुनुहुन्छ भने फेसबुक आफ्नोमा शेयर गर्नु होला। ठीक छ, हामी चाहिँ कन्टिन्यू गरौँ। र यसमा चाहिँ रड जुन हाम्रो डन्डी हुन्छ त्यो तपाईले कतिवटा राख्नुपर्ने हुन्छ, 4 वटा राख्नुपर्ने हुन्छ। कमसे कम 4 वटा राख्नुपर्ने नै हुन्छ। तर अहिले भूकम्प आउँदाखेरि हाम्रो नेपालमा जहिलेदेखि भूकम्प आछ त्यो बेलादेखि तपाईलाई यो भनेको एकदमै कम हो। यो भन्दा जहिले पनि तपाई बढी नै राख्नुस्। कमसे कम तपाई 6 वटा राख्नुस्, 8 वटा हुन्छ भने 8 वटा राख्नुस्। किनभने तपाईले के हुन्छ भने भूकम्पको दृष्टिकोणले हेर्दा, अर्थक्वेकको दृष्टिकोणले हामीले त्यो रेन्फोर्समेन्ट यदि बढाएको छौँ भने राम्रो छ, कम राख्न चाहिँ पाइँदैन है। त्यो कुरामा भनिदिए तपाईलाई। त्यही भएर हाम्रो डन्डी जुन छ 4 वटा राख्ने र 12 एमएम को राख्ने, 10 देखि 16 फिटसम्मको दूरीमा राख्ने। एक देखि त्यो कमै 10 देखि 16 को बीचमा नै राख्नु होला। या त तपाईँ 10 राख्न सक्नुहुन्छ, 12, 15, 16 या 8, 7, 9 यता कम भए हुन्छ, 16 भन्दा कम भए हुन्छ। तर बढी चाहिँ राख्न मिल्दैन है, बढी राख्न मिल्दैन। र 9 इन्ची बाई 9 इन्चीको छ। र यसमा रिङ जुन हामी यो कलम छ त्यसमा त रिङ पनि लाउँछौँ नि। रिङ भनेको कस्तो हुन्छ भने म तपाईलाई हेराइदिउ। यो चाहिँ रिङ हो के, यो रिङ यसलाई हामी चुरी भन्छौँ नि, गाउँतिर यसलाई चुरी भन्ने गरिन्छ रिङलाई हैन। यो चाहिँ यस्तो खाले हामी बनाएको हुन्छौँ। त यसलाई पनि बेन्ड गर्नुपर्ने हुन्छ 135 डिग्रीमा हैन। यो कुरा पनि राख्नु होला कि 135 डिग्रीमा बेन्ड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईलाई यो रिङ कमसे कम 8 एमएम को हुनुपर्छ है। 8 एमएम चाहिँ यसको कम्पलसरी छ। 8 एमएम को यो रिङ हुनैपर्छ। 12 एमएम को यो डन्डी हुनुपर्छ भने तपाईलाई यो रिङ हुनुपर्ने हुन्छ 8 एमएम को। र कमसे कम चाहिँ यसको जुन दूरी हुन्छ, मतलब एउटा रिङ यहाँ राख्नुभयो र एउटा रिङ चाहिँ राख्ने, यो बीचको कति दूरी हुनुपर्छ, कमसे कम यो बीचको दूरी तपाईलाई 6 इन्च भन्दा कमै राख्नुपर्छ। त्यो भन्दा बढी चाहिँ राख्न मिल्दैन है। 6 इन्च भन्दा बढी राख्न मिल्दैन, त्यो कुरा भनिदिएछु। 8/6 इन्च सेन्टर टु सेन्टर स्पेसिङ हैन। बुझ्नुभयो। ग्राउन्ड फ्लोरको केसमा बुझ्नुभयो तपाईँ के कुरा छ। त्यस्तै तपाईले अलिअलि बढाउँदै जाँदाखेरि हाम्रो अघिल्लो तल्लाको लागि भइहाल्छ। G+1 को लागि ग्राउन्ड फ्लोर र 1 तल्ला,
एक तल्लाको लागि कलम साइज 9 इन्ची बाई 12 इन्चीको तपाईले राख्नुपर्ने हुन्छ पिलरको साइज। 9 इन्ची र 12 इन्चीको पिलरको साइज हुन्छ। तपाईलाई जुन त्यसमा रड लाग्छ, डन्डी लाग्छ, त्यो चाहिँ कमसेकम 6 वटा डन्डी दिनुपर्ने हुन्छ 12 mm को, त्यो याद राख्नु होला। ठीक छ। र रिङ जुन तपाईँ राख्नुहुन्छ, यो म हेराइदिए रिङ छ यो। त रिङ कमसेकम तपाईलाई 6 इन्चीको स्पेसिङमा र 8 mm को राख्नुपर्छ। सेन्टर टु सेन्टर स्पेसिङ भनेको एकदेखि अर्को रिङको दूरी भनेको 6 इन्ची मात्रै हुनु पर्यो। जुन म हेराइदिए एउटा रिङ यो भयो, एउटा रिङ यो भयो, यस्तो हामी जुन रिङ लाउँछौँ नि त्यसको दूरी भनेको त्यो हो। ठीक छ। त्यसपछि अब म तपाईलाई हेराउँछु कि G+2 मा चाहिँ के गर्ने। मतलब यो चाहिँ पहिलो तल्लाको लागि भयो र यो दोस्रो तल्लाको लागि। अब तपाईँ दोस्रो तल्ला बनाउँदै हुनुहुन्छ भने तपाईलाई कलमको साइज, पिलरको साइज कमसेकम 1 फिट बाई 1 फिटको राख्नुपर्ने हुन्छ, 12 इन्ची बाई 12 इन्चको हैन। र यसमा तपाईलाई जुन रेन्फोर्समेन्ट तपाईँ राख्नुहुन्छ, रड राख्नुहुन्छ, त्यो कमसेकम 6 वटा रड राख्नु पर्यो। र भूकम्पको दृष्टिकोणले, अर्थक्वेकको दृष्टिकोणले तपाईलाई बढी नै राख्नुस् भने राम्रो हुन्छ, कम राख्दा चाहिँ नराम्रो हुन सक्छ। त्यही भएर कमसेकम 6 वटा 12 mm को रड चाहिँ राख्नु पर्यो हैन। र तपाईलाई थाहा होला कि यसमा चाहिँ के हुन्छ भने एक सुत हुन्छ के, एक सुत। गाउँघरतिर सुत चाहिँ बढी भन्छ कि यो एक सुता छ, दुई सुता, त एक सुतमा तपाईलाई 3 mm हुन्छ हैन। त 4 सुतको रड राख्नु पर्यो कमसेकम, 4 सुत। 4 सुत भनेको तपाईले कति भयो, 4 तिया 12 mm हैन। 4 सुतको रड राख्नु पर्यो र 4 सुतको रड 6 वटा कमसेकम राख्नु पर्यो। र यसमा पनि रिङ जुन हुन्छ त्यो 8 mm को राख्नु पर्यो। 8 mm को रिङ र 6 इन्चीको सेन्टर टु सेन्टर स्पेसिङ राख्नु पर्यो, एउटादेखि अर्को स्टिरपको। स्टिरप भनौँ या रिङ भनौँ त्यही छ। यसलाई स्टिरप पनि भनिन्छ, STIRRUP स्टिरप, र रिङ पनि भनिन्छ। ठीक छ, तपाईँ याद राख्नु होला त्यसलाई। त्यसपछि G+3 को केसमा यदि तेस्रो तल्ला बनाउँदै हुनुहुन्छ भने त्यसमा के गर्ने हामी, तेस्रो तल्लामा कमसेकम तपाईलाई 1 फिट बाई 14 इन्चीको तपाईलाई पिलरको साइज चाहिँ हुनुपर्ने छ हैन। यदि तेस्रो तल्ला तपाईँ बनाउने विचारमा हुनुहुन्छ भने तपाईको पिलरको साइज 12 इन्ची बाई 14 इन्चको कमसेकम यति चाहिँ हुनुपर्ने। योभन्दा बढी होस् तर कम नहोस् है, योभन्दा बढी हुनुपर्ने तर कम नहुनुपर्ने। यो एकदमै कम डाटा हो, कमसेकम यति हुनुपर्ने। र रड कति राख्ने हामीले, डन्डी चाहिँ 4 वटा कमसेकम 16 mm को राख्ने र 2 वटा कमसेकम 12 mm को राख्नुपर्ने हुन्छ। त 4 2 6 वटा भइहाल्यो। जहाँसम्म तपाईँ 8 वटा राख्नु होला धेरै राम्रो हुन्छ हैन। 16 mm को कतिवटा, 4 वटा, र 12 mm को 2 वटा। ठीक छ। र यसमा जुन स्टिरप लाग्छ, रिङ लाग्छ, त्यो चाहिँ कति हो, यसमा चाहिँ 10 mm को तपाईले लगाउनु पर्ने हुन्छ। 10 mm को स्टिरप र 6 इन्चीको सेन्टर टु सेन्टर स्पेसिङ गरेर तपाईलाई राख्नुपर्ने हुन्छ। ठीक छ साथीहरु। सो आजको भिडियोमा तपाईँ बुझ्नुभयो कि जुन हामी रेसिडेन्शियल बिल्डिङ, जुन हाम्रो बस्ने घर हुन्छ, त्यो यदि घर बनाउँदै हुनुहुन्छ भने तपाईलाई 1 तल्ला, 2 तल्ला, 3 तल्ला र 4 तल्लाहरूको लागि, 5 तल्लाको लागि पनि यस्तै बढ्दै जान्छ साइजहरू। जो तपाईलाई म हेराइदिए 4 वटा गरेर हैन। त यस्तै तपाईँ ध्यान राख्नु होला। जहिले पनि घर बनाउँदाखेरि इन्जिनियरसँग सल्लाह लिनु होला हैन। र जहिले पनि यो जुन कुरा म लेखेछु यहाँ त्यो कुरालाई फलो गरेर बनाउनु होला। र अहिले अर्थक्वेकको हिसाबले, भूकम्पको हिसाबले अझै तपाईँ यसमा बढाउनु भयो भने धेरै राम्रो हुन्छ हैन। त्यो हिसाबले म तपाईलाई भनिदिए। ठीक छ साथीहरु, आजको भिडियोमा यति नै। फेरि हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ। र तपाईहरुसँग म फेरि रिक्वेस्ट गर्न चाहन्छु, यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। र केही कुरा छुटेछ भने मलाई कमेन्टमा भन्न सक्नुहुनेछ तपाईहरु। र भिडियो राम्रो लाग्यो, कस्तो लाग्यो तपाईले त्यो कमेन्टमा भनिदिनु होला। थ्यांक यू भेरी मच साथीहरु। आजको लागि धन्यवाद तपाईलाई।